This program is powered by Mega Bank Nepal Limited. दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकार र सत्तारूढ दल नेकपा माओवादी केन्द्रका गतिविधि र यसका दृष्टिकोणमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति नेकपा माओवादी केन्द्रका युवा नेता अनिल शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। अब तपाईँ सत्तारूढ दल नेकपा माओवादी केन्द्रको नेता हुनुहुन्छ। पार्टी सरकारमा छ, सरकारले पूर्णता पाउन सकेको छैन, थुप्रै प्रश्नहरू उठेका छन्। महाकालीको ट्विन प्रकरणदेखि सेनाको ब्यारेकमाथि भारतले हेलिकप्टर उडाएकोदेखि लिएर पछिल्लो समयका पदक वितरण र लगानी गर्दाखेरि सम्पत्तिको स्रोत खुलाउन नपर्ने यावत विषयहरूले सरकारमाथि प्रश्न थुपारेको छ। अब हाम्रो देशमा एउटा नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र युवा पुस्तामाथि विश्वास गर्नुपर्छ, उनीहरूको भविष्य छ भनेर विश्वास पनि गरिन्छ र उनीहरूलाई मौका दिनुपर्छ भनिन्छ। निकै आश गरिएको थियो, ओली सरकारलाई प्रतिगमन भनियो, लोकतन्त्र विरोधी भनियो, त्यसका विरुद्धमा सत्ता गठबन्धन जो अहिले छ त्यसमा आबद्ध दलका नेताहरू ती दलहरू लागे र गठबन्धनको सरकार पनि बन्यो। ठुलो आश गरिएको थियो। तर 2 महिना नागिसक्यो, प्रश्नको घेराबन्दीमा यो सरकार पनि परेको छ। एउटा युवा नेताको हिसाबमा तपाईँ निराश हुनुहुन्छ या तपाईँमा अझै आशा छ? म निराश छैन, तर यो सरकारले गर्नुपर्ने कामहरूमा ढिलासुस्ती भएको अवश्य नै छ र यसका पछाडिका केही पृष्ठभूमिहरू छन्। यो सरकार अलि जटिल अवस्थामा सुरु भएको छ अथवा यो सङ्गठित भएको छ, हैन। यसले आफ्नो पार्टीहरू फुटेर टुक्रा टुक्रा भइरहेको अवस्था, प्रतिपक्षसँगको एउटा गठबन्धनको स्थिति र यसलाई सम्हालेर जानुपर्दै गर्दाखेरि केही जटिलताहरू अहिलेको गठबन्धनमा साँच्चीकै भएका छन्, हैन। यसमा चाहिँ सरकार र सरकारको लिडरसिपको कुरा मात्रै छैन हो, यो 2 महिनाभन्दा बढी नै नागिसक्यो। अनि यसले गर्दाखेरि सरकार गठन गरेर जनतालाई दिनुपर्ने डेलिभरीको कुराहरूमा साँच्चीकै समस्या भएको छ। यो कुरा ले चित्त कति पनि बुझेको छैन। तर कुरा के हो भने यसमा केही कानुनी जटिलताहरू छन्, अदालती प्रोसेसका कुराहरू छन्। अब अहिले एमाले फुटेर अर्को एउटा पार्टी हैन गठन गर्दै गर्दाखेरि त्यो कुरालाई गठबन्धनको हिसाबले पर्खिनुपर्ने स्थिति छ। यी बाध्यता र जटिलताहरूका कारणले यो ढिलो भएको अवश्य नै हो। तर मलाई लाग्छ यसले अब केही दिनमा नै आकार ग्रहण गर्छ र यी अप्ठ्याराहरूलाई अथवा यी आशंकाहरूलाई यसले निवारण गर्छ भन्ने कुरामा म विश्वास छु। मन्त्री परिषद विस्तारलाई चाहिँ केले रोक्यो? कानुनी कुरा हो भने पनि त्यो माओवादी केन्द्र र काङ्ग्रेससँग जोडिएको विषय बनेन, त्यो अन्य पार्टीसँग हो। त्यसमा चाहिँ तपाईँहरूको तर्फबाट मन्त्रीहरू थप्न सकिन्थ्यो नि त? त्यो हुन्थ्यो तर छलफलको बाटो कता गयो भने अब छासछुस गरेर भन्दा पनि एकैचोटि गठबन्धनले एउटा मेसेज दिने गरी, हैन, गठबन्धनले चाहिँ सबै कुरा एकैचोटि टुङ्ग्याएर जाउँ, हैन, एउटा चाहिँ एकताको गठबन्धनको भाव पैदा गरौँ, हैन, भन्दै गर्दाखेरि नेकपा एकीकृत समाजवादी, हैन, त्यसपछि जसपा, हैन, यो सबैलाई एकैचोटि गरेर नै फेरि एकैचोटि मन्त्रीमण्डलले 1, 2, 3 गरेर पहिलाका सरकारले गरेछ आज गरिदिने, अर्को दिन 2 महिना फेरि फेरिदिने, अर्को गर्ने भन्दा पनि टोटल एउटा चाहिँ फ्रेमवर्कमा जाउँ भन्ने हिसाबले बरु ठिकै छ कुरौँ भन्ने सोचमा अरू पठाउन सकिन्थ्यो। माओवादी केन्द्रले पठाउन सक्थ्यो, कङ्ग्रेसले पठाउन सक्थ्यो, हैन। तर एकैचोटि त्यसो गरौँ भन्ने स्पिडले नै यो कुरा अलिकता डिले हुन गएको चाहिँ साँच्चै। तर सत्य कुरा चाहिँ माओवादी केन्द्रभित्र मन्त्री छनौटमा पनि त विवाद छ नि? त्यस्तो विवाद चाहिँ होइन है। अब म हुन त यो मैले सुनिरहेको छु, अध्यक्ष कमल प्रचण्डले विभिन्न ठाउँहरूमा कुराहरू अलि हैन व्यक्त गरिरहनु भएको छ, यसलाई तपाईँले आधार पनि बनाउनु भएको होला। म के भन्छु भने कुनै पनि एउटा सांसद, हैन, त्यो मन्त्रीको आकाङ्क्षी हुनु स्वाभाविक कुरा हो। उसको त्यो आफ्नो एउटा चाहिँ नैसर्गिक अधिकार पनि हो नि। एउटा सांसद हुन्छ, त्यसले मैले चाहिँ प्रतिनिधित्व गरेर सरकारमा जान्छु भन्ने कुरालाई अन्यथा लिनै हुँदैन। म भन्छु पार्टी अध्यक्षले पनि यसलाई चाहिँ एकदमै इजिली लिनुपर्दछ। तर माओवादी केन्द्रभित्र सबै हुने त होइन, हैन, 5 जना 7 जना कति हुने हो, त्यो मध्ये छान्नै पर्छ। छान्नै पर्दाखेरि हुन्छु भन्ने कुरालाई बढोत्तरी गर्नुपर्ने केही जरुरी मलाई लाग्दैन। लुसाचुँडी अलि बढी नै भयो, अध्यक्षमाथि यति दबाब भयो कि उहाँले बाहिर पुग्नुपर्ने भयो। मेरा 49 जनालाई मन्त्री पद चाहियो, मेरो दिमागमा आतंक छ। अब यो नेताहरू बिग्रे, हैन, भ्रष्टाचारतर्फ, पदतर्फ, पैसातर्फ, द्रव्यतर्फ उनीहरूको ध्यान गयो। दैनिक रूपमा उहाँले यो कुरा भनेर कस्तो फ्रस्ट्रेसन पोखिरहनु भएको छ हेर्नुहोस् त।
होइन त्यो कुरा मैले पनि सुने होइन मैले त्यही सन्दर्भमा तपाईँसँग राख्न खोजेको त्यो कुरा एज अ अध्यक्षलाई नै त्यो कुरा माग गर्ने हो किनभने दलीय व्यवस्थामा म चाहिँ के अरे मन्त्री बन्न चाहन्छु होइन म सांसद हुँ भन्ने कुरा उहाँसँग भनियो भन्दाखेरि धेरैले राख्दाखेरि उहाँलाई प्रेसर भएको होला होइन मलाई के लाग्छ भने अझै पनि माओवादी केन्द्रमा होइन त्यसकै लागि सारा सबै खतम भयो भन्ने कोही छैन एकपटक बैठक बस्ने रुलिङ गर्ने को जाने कसरी जाने सबै कुरा मिलाएर जाउँ भन्दाखेरि यो कुरा एकदमै टुङ्गिन्छ यसले अड्किएकै होइन हैन र यसलाई उहाँले कहीं एउटा सन्दर्भमा अथवा आफ्नो प्रेसरलाई अथवा अरूले अलिकता हाम्रो चाहिँ कार्यकर्ताहरूको प्रशिक्षणमा सम्झाउने आशयले है हामी पार्टीभित्र अलिअलि सोचौँ है अलिअलि प्रेसर आउँछ भन्छ म हुन्छु भन्दै गर्दाखेरि अब त्यागको भावना राखौँ अध्यक्षले हैन अध्यक्षका एकैचोटी हैन 15-20 जना स्वाभाविक रूपमा हामीसँग कति 49 जना हैन उहाँ आफैसँग 49 जना भइसकेपछि हैन सम्झाउने क्रममा धेरै जाँदाखेरि उहाँलाई अलिकति भन्दाखेरि है यस्तो छ अबको प्रस्तावले अलि सोचौँ हैन यो पद प्रतिष्ठाको कुरा होइन भनेर सम्झाउने क्रममा उहाँले बोल्नु भएको त्यो कुरा के भयो भन्दाखेरि लाइभ भइदियो हैन बाहिर आउँदाखेरि बाहिर त पब्लिकले अरूलाई हैन त्यो एउटा आह्वान गरे जस्तो भयो मलाई लाग्छ त्यस्तो पार्टीभित्र छैन मैले बुझेको आकांक्षा हुन्छन् हुनु पर्दछ त्यो स्वाभाविक आकांक्षै भएन भने हैन त्यसले के गरिखान्छ र हैन गर्नै पर्दछ तर को हुने भन्ने कुरा त पार्टीको डिसिसन मान्दै आएको छ यो पार्टीमा अध्यक्ष प्रचण्ड एक थरी नेताहरूको यस्तो घेराबन्दीमा अझै पनि पर्नु भएको छ कि उहाँहरूलाई उहाँ नकार्नै सक्नुहुन्न नामै लिनु पर्दाखेरि पनि पटक पटक मौका पाएका नेताहरू हुन्छन् नि पटक पटक मौका पाएका नारायण काजीका नाममा कत्रो विवाद भयो पार्टीमा अहिले त प्रवासमा थन्किनु भएको छ प्रवक्ता समेत उहाँले असन्तुष्टि जनाएर छाडेको भन्ने सुनिन्छ कृष्णबहादुर महराको नेतृत्वमा जाउँ भन्ने भयो अन्य थुप्रै छन् आत्महत्यासम्मका कुराहरू पनि ती पार्टीभित्र बैठकका छताछुल्ल भए हैन यो हदसम्मका एउटा अध्यक्षलाई यतिसम्म प्रेसर गर्ने कि उनीहरूले पटक पटक मौका पाएका छन् तर उनीहरूलाई नकार्न पनि नसकिने एक थरीले मौकै नपाउने अब यस विषयमा मेरो अलिकता के धारणा छ भने सरकार चलाउँदाखेरि हैन अलि पर्फेक्ट मान्छे नै जाँदा ठिक हुन्छ भन्छु है म चाहिँ मेरो कुरा किनभने यो अभ्यास गर्ने थलो चाहिँ होइन यसको मतलब अरूले अवसर पाउनुहुन्न हैन अरू हैन क्षेत्र समुदाय अथवा सबैतिर समेटिनुपर्छ त्यो कुरा त हाम्रो संविधानले नै इन्डिकेट गरेकै कुरा छ त्यो गर्ने नै पर्दछ हैन तर त्यहाँ जाँदै गर्दाखेरि अनुभव भएको हुनाले त्यो दोहोरिरहनु पर्छ हैन एउटा श्रेणीको हिसाबले मात्रै दोहोरिनुपर्छ भन्ने मेरो आशय होइन हैन तर परिणाम निकाल्ने किनभने त्यहाँ जनतालाई डेलिभर दिने कुरा हो नि त जनतालाई हैन सरकारले नेतृत्व गर्ने कुरा हो हैन समग्र अभिभावकत्व प्रदान गर्ने अभिभावकत्व प्रदान गर्दै गर्दाखेरि सिलेक्टेड मान्छे हुनु पर्दछ त्यो कुरामा मेरो मत के हो भने त्यो कुरा हुनै पर्छ हैन त्यहाँ गएर यो के हो उ के हो यो के अरे भन्ने होइन पर्फेक्टली यो कुरा गरौँ यसो गरौँ भनेर त्यो त योजना छ र जसले चाहिँ कार्यान्वयनमा लैजान सक्छ त्यो दृढता छ त्यो इमानदारीता छ ती मान्छेलाई पटक पटक दोहोर्याउँदा पनि समस्या भएन हैन किन त्यसो हो भन्दाखेरि उले खाएको पद तलबको हिसाब गर्यो भने त खायो भन्ने होला तर त्यो पद खान तलब खाने कुरालाई मात्रै मान्यो भने यो कुरा चाहिँ हो तर त्यो त राज्यलाई पोलिसी हैन त्यो त पोलिसी मेकर हो नि त देश बनाउने कुरा हो देश बनाउनको लागि उ त्यस्तो चाहिँ म चाहिँ हैन यसको अर्थ फेरि एकदम सिन्डिकेट अर्कालाई उठ्नै दिनुहुन्न भनेन अरूलाई पनि अवसरहरू हुन्छन् आउँछन् फेरि त्यो खेलमा पनि मेसी र रोनाल्डोलाई किन सधैँ टिममा पारिन्छ भनेर प्रश्न गर्नु त भएन नि अब स्ट्राइकर नै तिनीहरू हुन् हैन ठीक छ त्यो हुँदा हुँदै फेरि तपाईको कुरा म के सहमत छु भने नयाँ फेरि उत्तराधिकारी बनाउनु पर्छ उनीहरूले पनि मेसी र हैन रोनाल्डोहरूले पनि त अब फेरि उनीहरू नै सधैँ रहन्छन् हुँदैन उत्तराधिकारी बनाउँछ त्यो कुरा जरुरी छ त्यसको लागि टिमभित्र सबै हुनु पर्दछ तर के हो भन्दाखेरि क्वालिटी त चाहियो क्वालिटी भन्नुको अर्थ पोलिसी मेकरहरू चाहिँ हैन यो गयो पद खा यो खो भन्ने अर्थबाट होइन है अन्यथा नलागोस् हैन मेरो कुरा के भन्दाखेरि जनतालाई को गयो भन्नेसँग हामीलाई सरकार छैन हैन जनतालाई त के दियो भन्ने कुरासँग छ हैन देशलाई सही बाटो प्रदान गरिगरेन यहाँका समस्यालाई हल गर्न उसले चाहिँ कति लिडरसिप गर्यो कति मेहनत गर्यो यही त हो देश बनाउने कुरा हैन त्यसो भएको हुनाले मेरो चाहिँ यो पार्टीमा चाहिँ नारायण काजी र कृष्ण महराको नेतृत्वमा सरकारमा जाने भन्ने कुरामा केही समय गलफत्ती त भएकै हुने हैन हैन यो कुरा त छलफल चलिरहन्छ चलेकै छ चल्ने कुरा भयो हैन अब त्यो किनभने एउटा सिनियर मोस्ट लिडरसिप हुनुको नाताले जाउँ भन्ने चाहनामा राख्ने त पार्टीले जा भने गलफत्ती नै पर्यो अहिले नजा भने छलफल हुन्छ पार्टीभित्र यो कुरालाई मैले चाहिँ एकदमै म त के भन्छ सामान्य लिन्छु हैन सामान्य किन लिन्छु भन्दाखेरि प्रधानमन्त्रीको दावेदार हुँदै गर्दाखेरि हैन अध्यक्ष हैन प्रचण्ड हैन मा प्रस्ताव आउनु उहाँलाई जा भन्नु अथवा लै भनेर अर्को सोच्ने एउटा पाटो होला त्यहाँभित्र छलफलको कुरा मन्त्री हुँदै गर्दाखेरि मन्त्री भएको प्रधानमन्त्री भएकाहरू म सरकार नेतृत्व गर्छु अथवा गर जाऊ भन्ने कुरा यो आन्तरिक छलफलको विषय हो जस्तो लाग्छ मलाई यहीबाट हो व्यक्तिगत रूपले कसैलाई हैन नपर्दा चित्त दुख्ला पर्दा खुसी होला हैन त्यो एउटा पाटो हो तर यो छलफल अन्तत यो नटुङ्गिरासम्म रहन्छ के जबसम्म सरकारमा पठाइदैन त्यति बेलासम्म रहन्छ अलिअलि असन्तुष्टि रहन सक्ने कुरा पनि रहला हैन तर यो धेरै हैन ठुलो र अर्थ राख्ने कुरा म ठान्दैन
यो पदप्रतिको आसक्ति र लाभको पदमा जान सक्ने नेताहरूको मोहका कारण पार्टीको सुदृढीकरणमा समस्या भयो, पार्टी विस्तारमा समस्या भयो, पार्टीका दृष्टिकोण बनाउनमा समस्या भयो, जनताप्रतिको एउटा अट्याचमेन्ट थियो माओवादीको त्यो पनि अब टुट्न थाल्यो। त्यो चिन्ता छ नि? त्यो चाहिँ सही कुरा नै हो। किन हो भने पार्टी हैन सरकारमा गएर, पार्टीका नेता सरकारमा गएर जनताका एजेन्डाहरूलाई, पार्टीका कामहरूलाई हैन पार्टीलाई व्यवस्थित गर्ने कुरालाई हैन कतै कतै ल्याक भएको, जसको परिणाम आज हामी यहाँ छौँ। हाम्रा अहिले माओवादी आन्दोलनकै एजेन्डाहरू अहिले देशमा लिड भइरहेको छैन, यही हो हैन। तर के छ भन्दाखेरि यसको नेतृत्व चाहिँ माओवादीले किन गर्न सकेन भन्दाखेरि त्यही कारणले गर्न सकेन हैन। ठिक ढङ्गले अनि विषयहरूलाई अगाडि बढाउँदा अथवा जनतालाई र सिंहको पार्टीसहित जनतालाई त्यहाँ एट्याच गर्न नसक्दाखेरि केही ल्याक भएकै छ, यो कुरा चाहिँ सही नै हो हैन। त्यसो भएको हुनाले यसलाई चाहिँ अब पार्टी गम्भीरतापूर्वक सोच्दैछ जस्तो मलाई लाग्छ। हाम्रो पार्टी छलफल भएको छ, अहिले हामी तल ओडादेखिका सबै पार्टीका कामकाज गतिविधिहरूलाई साँच्चीकै मसिनोसँग अगाडि बढाउन कोसिस गरिरहेका छौँ। यसो गर्दाखेरि हामी सबै यो पार्टीका नेता यो पङ्क्ति जनता कहाँ गयो भने फेरि यो सुदृढ बन्छ र त्यो समस्या तपाईँले चाहिँ इन्डिकेट गर्नुभएको छ अथवा हामी सबैलाई जे महसुस भएको छ त्यसलाई निराकरण गर्नुपर्छ। तर नेतृत्वको ध्यान त्यसतर्फ भन्दा पनि हामी त ओलीतर्फ भएको देख्छौँ। चाहे माओवादीका बैठकहरू बसुन्, चाहे अध्यक्षज्यूले कुनै सार्वजनिक कार्यक्रममा मन्तव्य दिनुहोस् होइन, ओलीप्रति लक्षित अभिव्यक्ति हुन्छन्। अझ त्यसपछि अहिले एकीकृत नेकपा माधव नेपालजीको अर्को पार्टी बनेको छ समाजवादी, त्यसमा गएका नेताहरूका बारेमा पनि उहाँका टिप्पणी आएका हुन्छन्। यो प्रचण्डज्यूको ध्यान चाहिँ पार्टीको सुदृढीकरण, सत्तालाई कसरी सफल बनाउने, सरकार कसरी सफल बनाउने भन्दा पनि उनीलाई कसरी निमित्त आन्न पार्ने र आफूलाई धोका दिएर उनीतर्फ गएका नेताहरूलाई कसरी उनीहरूको तेजोबोध गर्ने त्यसतर्फै केन्द्रित भएको जस्तो लाग्दैन? यस्तो छ, यसमा चाहिँ मलाई चाहिँ दुई ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरा के हो भने यो जो प्रतिक्रियात्मक राजनीति भएको छ हैन, हामी यो गर्छौँ, मैले यो राम्रो गर्छु हैन, यो गर्छौँ भन्ने हिसाबले हामीले जानुपर्ने कुरा भन्दा पनि अहिलेको राजनीति के भएछ भन्दाखेरि कसैले के बोलेको छ जवाब दिनुपर्छ, अर्कोले बोल्दा अर्कोले जवाब दिने, प्रतिक्रियात्मक हैन, प्रतिक्रिया जनाएर हैन आफ्ना सोच मत राख्दै गर्दा यो नमिठो चाहिँ छ हैन। तर यो भन्दै गर्दा के हो भन्दाखेरि ओली सरकार र ओली प्रवृत्ति भन्छु हैन, ओली प्रवृत्ति भएको जो हैन प्रतिक्रियाहरू छन् हैन, विषयहरू उठान गरेका छन् त्यसको खण्डन गर्नुपर्ने, त्यसको बारेमा जनतालाई परिचित गर्नुपर्ने, जनतालाई बुझाउन सकिएन भने के हुन्छ भने मान्छे भुलभुलैयामा पर्ने भयो कि गफाडीहरूको हैन, गफाडीहरूको चाहिँ हैन त्यो तपाईँको चाहिँ हैन समूहमा बसेपछि गफाडीहरूको चाहिँ तपाईँको हैन त्यो एउटा चाहिँ हैन एउटा सभामा बसेपछि मान्छे त के हो रनबोल पर्छ नि, त्यस्तो हुन नदिनलाई जनतालाई ठिक ठाउँमा लगाउनलाई इग्नोर गरेर हिँड्ने कि दैनिक रूपमा जवाफ दिएर हिँड्ने हैन साध्य लाग्छ। अब एमाले अध्यक्ष ओली त दैनिक रूपमा कति भाषण गर्नु होला, कति दस्तावेज बनाउनु होला, कति आफ्ना कार्यकर्ता नेतालाई पठाउनु होला, ती सबैको खण्डन गर्नतिर लागेपछि कहाँ पुगिन्छ? सबै त्यही होइन। त्यही भएर मैले एउटा पाठ के भने त्यो त गर्नै पर्ने छ, किनभने जबरजस्त हैन विषयहरू के जबरजस्त, अनि त्यही भएर गोयबल्स भन्थ्यौँ नि हामीले, नभएको कुरा 1000 पटक भन्दा अर्को भन्दा विभिन्न हैन बुट्टाहरू भरेर भन्दाखेरि वकी जस्तो बनाउने हो हैन, त्यो भइसक्यो त त्यो त खण्डन गर्नै पर्यो। त्यो त जनतालाई बुझाउनु, जनता त भ्रमित हुन्छ नि त, नतरी तथ्य सत्य बुझेन भने त भ्रमित हुन्छ नि जनता हैन। त्यो कुरा बुझाउनको लागि ती विषयहरू त सम्बोधन गर्नै पर्छ, बोल्नै पर्छ, तर त्यति होइन हैन। बाँकी हामीले यिनी कुराहरू गर्ने जाने कुरा एकदम सही, जनतालाई सुसूचित गर्ने हिसाबमा विषय केन्द्रित भएर त्यसरी अभिव्यक्ति आएको भए त केही थिएन। तर चिन्ता कहाँनिर हो भने राजनीतिक प्रतिशोधतर्फ गयो। ओलीलाई सिद्ध्याउनु पर्नेछ प्रचण्ड र माधव नेपाललाई, अब ओलीलाई सिद्ध्याउनु पर्नेछ माधव नेपाल र प्रचण्डलाई। त्यो प्रतिशोधका कारण कहीँ यसको चपेटमा देश र जनता पर्ने हुन् कि भन्ने हो कि होइन? परिरहेका छन् हैन। त्यो त असम्भावी छ कि एकले अर्कालाई किन सिद्ध्याउनुपर्छ भने पात्रको कुरा गरेन, प्रवृत्ति हैन। अहिलेकै कुरा त्यही त हो, काङ्ग्रेससँगको हैन, माओवादी हैन, तपाईँको हैन नेकपा हैन एकीकृत समाजवादी अथवा हाम्रो जो गठबन्धन परेको छ नि हैन, यो गठबन्धन किन भएको त? यो किन भएको भन्दाखेरि यसको त मूल एजेन्डा के छ भन्दाखेरि ओली प्रवृत्ति एकतामा गयो हैन, जसले संविधान, नियम, कानुन, स्वयंको राज्य प्रणाली सब ध्वस्त बनाउने गरी हैन एक खालले गयो। यो चपेटामा त जनता परेका छन् नि त हैन, यथार्थ छ नि त यो कुरा, जसले यो कुरा बुझिरहेको छ, राज्यको अङ्ग प्रत्यङ्ग यी जे भएका छन् हैन, यो सबै एकातिर ओली प्रवृत्तिले प्रतिनिधित्व गर्यो। अब त्यो प्रवृत्तिलाई निस्तेज नगर्दा, त्यो प्रवृत्तिलाई हैन निकम्मा नबनाउँदाखेरि त हैन फेरि
कसरी जनताको हैन पक्षमा काम हुन्छ। त्यसो भएको हुनाले त्यो ओली प्रवृत्तिलाई हैन ठिक गर्न सक्न अथवा त्यो ओली प्रवृत्तिलाई हैन निस्तेज गर्नको लागि त अब हैन यो गठबन्धन जन्मिएको हो हैन यो गठबन्धन त्यो गर्नै पर्दछ। अब त अवस्था यतिसम्म आइपुग्यो कि ओली प्रवृत्ति अथवा ओली सरकारलाई गाली गरेर त्यहाँ दोष देखाएर अहिलेको यो गठबन्धन सफल हुने अवस्था देखिँदैन, किनभने त्यो समय गइसक्यो। अब आफूले परिणाम देखाउनु पर्ने समय हो। अब ओली सरकार र अहिलेको देउबा सरकारमा के भिन्नता छ भन्ने प्रश्नहरू आउन थालिसके। कामहरू हेर्नुहोस्, मैले प्रारम्भमै भनेको थिएँ, खै भारतले पठाएको कूटनीतिको जवाफ आउँदैन। त्यत्रो चाहिँ हाम्रो तुन काटेर धामीजी कहाँ बेपत्ता भए त्यसका बारेमा अनुसन्धान, एउटा रिपोर्ट लेख्न त हात काँपे, सरकारी गृह मन्त्रालयको टोलीको हातै काँपे। त्यो हामीले पनि पढ्यौँ होइन। मैले अघि नै भने सेनाको चाहिँ हेलिकप्टर उडाइयो, कूटनीतिक नोट त्यो पनि दबाबमा आएर धेरै ढिलो पठाइयो, त्यसको जवाब छैन। उल्टो हामीले ध्यान डाइभर्ट गर्न चाइनाको चाहिँ उसले भूमि मिचेको बारेमा अनुसन्धान गर्ने एउटा टोली पठायो, त्यो पनि काङ्ग्रेसको दबाबमा, काङ्ग्रेसका एकजना सांसदले। मैले पछिल्लो उदाहरण दिएँ पदक, केपी ओली सरकारको बेलामा पनि खुब पदक बाँडिन्थ्यो। नेताका श्रीमतीलाई पदक, नेताका बाउलाई पदक, आफू निकट पत्रकारहरूलाई पदक होइन। यो पदकको पनि धन्ची। मैले भनेको थिएँ अब अर्थ मन्त्रालयसँग सम्बन्धित कुरो, अर्थमन्त्री अब हुन त व्यक्तिगत कुरा के गर्नु, तपाईँकै आफ्नै सहोदरदायी हुनुहुन्छ होइन। अब सम्पत्तिको स्रोत खुलाउन नपर्ने, त्यसरी लगानी गर्न पाइने, यो चाहिँ के गर्न खोजे हो कि के फरक भयो ओली सरकारसँग, भिन्नता के? अब यस्तो छ, यसमा के भिन्नता भयो भन्ने प्रश्न साँच्चीकै आउन खोज्यो होइन। स्पष्ट भिन्नता के छ भन्दाखेरि ओली सरकार होइन, ओली सरकारसँग सैद्धान्तिक भिन्नता रह्यो है। सैद्धान्तिक भिन्नता के रह्यो भन्दाखेरि संविधानले प्राप्त गरेका, जनताले आजसम्म लडेर ल्याएका अधिकारहरू उहाँले अर्को ढङ्गले उहाँले सिद्ध्याइदिन खोज्नुभयो। उहाँ यो देशको तानाशाह बन्न खोज्नुभयो। उहाँले अथवा एक खालको राणा होइन साइड तरिकाले उहाँले चाहिँ अब चलाउने, मोनोपोली ढङ्गले चलाउने त्यो खालको सोच उहाँले राखेर सबै उपलब्धि होइन, यत्रो लडाइँ आन्दोलन होइन गरेर एउटा प्राप्त गरेको स्वतन्त्रतालाई सक्ने वेमा उहाँ जानुभयो र त्यसको विरुद्धमा, त्यसको काउन्टरमा त्यसलाई जोगाउने, उपलब्धिलाई रक्षा गर्ने गरी यो लोकतान्त्रिक खालको गठबन्धन बन्यो होइन। यो नै यो सैद्धान्तिक खालको फरक हो होइन। तर कामका व्यवहारका हिसाबले तपाईँले जुन प्रश्न गरिरहनु भएको छ त्यो कुरा होइन, त्यो कुरा अब उठेको छ होइन। तर त्यसलाई म के भन्छु भने, जस्तो उदाहरणकै रूपमा तपाईँले पदकको कुरा लिनुभयो हो, राष्ट्रले दिने पदक एकदम गरिमामय छ। धेरै होइन राष्ट्रप्रति योगदान कृष्णप्रसाद भट्टराईलाई मरणोत्तर दिएको छ, थुप्रै अरू शहीदहरूलाई दिएको छ, अरूलाई यहाँ यसलाई सबैलाई सोलो डोलो म भन्छु है, सोलो डोलो गर्न चाहिँ मिल्दैन होइन। तर त्यसो गर्दै गर्दाखेरि यहाँ फेरि कतिपय पहुँचका भरले, अलिकता अरूका भरले, कतिपय कर्मचारीहरूमा अलिकता बडा छोडवा त्यसलाई जोडिने कारणले केही फेरि त्यस्तो के छ भन्दाखेरि अलि नमिल्दो होइन, अलिकता तपाईँको चाहिँ होइन खानामा कतै होइन अलिकता बालुवा मिसिएको जस्तो कतै फिल भएको छ, कतिपयले यहाँ बहिष्कार पनि गर्नुभएको छ होइन। हो यो कुरा चाहिँ के भने केही हदसम्म त्यस्ता निर्णयहरू फेरि होइन करिब करिब त्यतातिर गएका हुन् कि भन्ने चाहिँ यसलाई त सच्याउनै पर्दछ। समग्रतामा त्यो छैन र यो राष्ट्रको गौरव हो, राष्ट्रको गरिमा हो, राष्ट्रले एउटा सम्मान स्वरूप दिएको, योगदान स्वरूप दिएको कुरा हो होइन। तर यी सच्याउनुपर्छ। मेरो त के धारणा छ भने, अब हुन त यो यस्तो नगरौँ भन्ने छ मेरो प्रस्ताव। यत्रो धेरै होइन, यो राष्ट्रिय यो पदकहरू छ नि धेरै नदिने के होइन, एकदम सेलेक्ट गर्नु बरु कुनै खालको एउटा चाहिँ होइन छनौट विधि गराउँ होइन। र को हो त यो वर्ष दोहोऱ्याउनु पनि जरुरी छैन होइन। र अलिकता चाहिँ सबैलाई चाहिँ एउटा सन्तुष्टि हुने खालको 10वटा 5वटा 15वटा 20वटा एकदमै होइन एउटा विधि बनाएर होइन गृह मन्त्रालय सिफारिस गरेर सरकारले मात्रै होइन कि अझै एउटा चाहिँ ट्रस्ट खालको कुनै होइन एउटा सबैले चाहिँ त्यसलाई ट्रस्ट गर्न सक्ने खालको के बनाएर यो गौरवपूर्ण कुरा हो कि राज्यले त्यसै त्यो बाँडेको सम्बन्धमा चाहिँ त्यो कुरामा मेरो चाहिँ के छ भन्दाखेरि यो धारणा छ। लगानीको विषयमा चाहिँ मैले होइन हिजो अस्ति कान्तिपुरमा हेरेँ होइन, सम्पादकीय पनि हेरेँ, त्यो कुरा चाहिँ मैले ठ्याक्कै हेर्न सबै पाएको छैन। तर कुरा के भने जस्तो हाइडो आदि इत्यादि कुरामा पहिला भएका के प्रावधानहरू छन्, त्यसलाई त्यही के व्याख्या नपुगेको हो कि होइन, नपुगेको हो कि मैले चाहिँ ठ्याक्कै यो कुरा चाहिँ म तपाईँलाई अहिले यसरी भन्न सक्छु। तर त्यस्तो हुनु हुँदैन होइन। त्यस्तो भएको चाहिँ प्रश्न कसरी गर्न थालिएको छ भने, माओवादी जब सत्तामा पुग्छ, माओवादी नेताहरू जब मन्त्री हुन्छन्, त्यसपछि यो किसिमका गतिविधिहरू ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने प्रक्रियातर्फ तिनीहरू जान्छन् भनेर टिप्पणीहरू सुरु भइसकेका छन् होइन। यो विषयले त्यही त, यो विषय न्युजमै आइसकेको त्यो गम्भीर विषय भयो होइन। म तपाईँलाई प्रश्न के पर्छ भने, मैले थप यसको बारेमा होइन अब
के भएको भनेर बुझ्न पाएको छैन हैन म क्लियर कुरा गर्दा अब त्यस्तो केही प्रावधान जो साइलेन्टली प्रावधानहरू पहिला जस्तो हाइडो अथवा अरूमा लाग्दै गर्दा धेरै हैन के नगर्ने भन्ने प्रावधानमा त्यहाँ कतै हैन ती शब्दहरू तलमाथि केही भएका हुन् कि के होला हैन मलाई थाहा छैन त्यो के थियो तर त्यो नै हैन मतलब त्यो हैन कालो दण्ड ल्याउने हो छैन हैन एउटा बहस चाहिँ के उठेको छ भने बहस चाहिँ उठेको छ के भने यो चाहिँ तपाईको यस्ता स्रोत नखुलेका अथवा चाहिँ हैन औपचारिक प्रक्रियामा नआएका हैन अर्थतन्त्र छ जो अनौपचारिक अर्थतन्त्र त्यसलाई ल्याउनु पर्छ है कुनै ढंगले भनेर हिजो चाहिँ तपाईको हैन बाबुराम अर्थमन्त्री हुँदा सायद मलाई लाग्छ रामचन्द्र अर्थमन्त्री हुँदा पनि आह्वान गरियो मान्छे आउन डराए आएनन् के गरे अथवा छ भन्ने पनि छ अहिले विभिन्न हैन अब हुन्डीका विषयको छोपिएको के भयो छ अनि यसलाई त कुनै एउटा राष्ट्रिय आह्वान गरेर अथवा अरु केही निर्णय बनाएर ल्याउन सकिने गर्न सकिने एउटा अर्को छलफलको विषय हो हैन तर यही विषय तपाईले जहाँ पोइन्टेड गर्नु भएको छ त्यो विषयमा ठ्याक्कै मैले चाहिँ हेरिसकेको छैन हैन तर त्यो चाहिँ हैन त्यो सन्दर्भलाई अलिकति कहीं हैन इलाज नभएको अथवा केही ट्विस्ट भएको हो कि हैन त्यो त अब टाइप हैन अरुमा केहीमा के होला मलाई डेलिभरी गर्ने सवालमा गठबन्धन किन चाहिँ सुस्त भयो गठबन्धन भित्र मनमुटाव भएको खटपट सुरु भएको कुराहरू छन् त्यस्तो मलाई लाग्दैन छैन डेलिभरी गर्ने कुरामा भएको के भने अरु केही होइन दुईटै कुरा छन् व्यवहारिक कुरा पनि जाउँ एकातिर के छ भन्दाखेरि हैन एकीकृत समाजवादी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पुरै नाउँ भन्दा राम्रो होला हैन एकीकृत समाजवादी पार्टी आफूलाई संगठित गर्दैछ उ आफ्नो पार्टी काममा अलि संगठित किनभने नयाँ पार्टी बन्दै गर्दा संगठित गर्नु पर्यो संगठित गर्ने कुरामा पर्छ कांग्रेस अब आफ्नो महाधिवेशनको चटारोमा छ पार्टी सुदृढ गरेर न अरु गरौँ भन्ने पार्टीलाई प्रायोरिटीमा राख्ने भयो हैन त्यसो गर्दाखेरि माओवादी पनि अब हाम्रो चाहिँ हैन पुस 11 गतेदेखि राष्ट्रिय सम्मेलन छ त्यसो गर्दा हामी वडाका हैन अरु छलफलहरुदेखि अगाडि हैन हाम्रो 20 गते असोज 20 गते वडा सम्मेलनदेखि हामी पनि सुरु गर्दै छौं अब अलिकति आन्तरिक कामहरुले अब किनभने हामी त एकता बन्यो अर्को बन्यो हैन 3 वर्षदेखि गतिविधि भयो मैले इंगित गर्न खोजेको एउटै एजेन्डा एमसीसी एउटै एजेन्डा त्यसै कारण गठबन्धनमा चिरा परेछ त्यस्तो चिरा परेको होइन अनि यो विषयमा भन्छु मैले यो कारणले मैले टुङ्ग्याएँ त अगाडिको यो कारणले चाहिँ पार्टी अलमल हुँदै गर्दा नेतृत्वहरु पनि त्यस्तो हुँदाखेरि अलिकति खास डेलिभरी दिन नसकेको भएको सही हो हैन यो तुरुन्त हल हुन्छ गर्नुपर्छ अब सायद त्यो वेमा जान्छ यो सरकारी पूर्णता पाउन बित्तिकै हुन्छ र यो अदालती प्रक्रिया टुङ्गिदै गर्दाखेरि यो एकैचोटी सरकारी पूर्णता पाएर जान्छ जस्तो मलाई विश्वास लाग्छ अदालतको फैसलालाई पनि कुरेको हो हैन यो प्रक्रियामा चाहिँ हेर्दैमा राखिएको छ तपाईलाई थाहा नै छ आज पनि छ सायद होला हैन यो भएपछि सायद मलाई लाग्छ एक दुई दिनमा यो कुरा सबै टुङ्गिएर जान्छ किनभने कानुनी कुरा पनि हेर्नुपर्छ भोलि अब गयो के अरु निर्णय होला के होला विस्तार गर्दियो उताउले उल्टाइदियो भने त सक्यो त्यो भएर त्यसकारण यी सबै कुराहरुलाई हेर्नलाई अब अलिकति त्यस्तो भएको सही नै हो हैन बाँकी अब अरु डेलिभरीको कुरा गर्दाखेरि एमसीसी को हिसाबले हो छ गरौँ नगरौँ यो गरौँ भन्ने कुरा पनि छ हैन तर अब हैन कांग्रेस को हैन नेताहरूले छिटो गर्नुपर्छ भन्ने कुरा छ हामीले हाम्रो पार्टीको मान्यता हाम्रो पार्टीले राखि नै सकेको छ यहाँ के छ भन्दाखेरि राष्ट्र यत्रो प्रेसर किन हामीले लिने सहयोग किन प्रेसर हामी त सोच्छौं हैन र यहाँ चाहिँ के छन् भन्दाखेरि अलिकति राष्ट्रलाई असर पर्ने गम्भीर खालको असर पर्ने एजेन्डाहरु चाहिँ यो पारित हुन सक्दैन यिनी आइडियाज के बनाएको छ हैन यो त स्पष्ट के आइडिया छ भन्दाखेरि पार्टीले जुन राष्ट्रलाई असर गर्ने हैन जो चाहिँ प्रावधानहरु सहित यो कुनै पनि हालतमा के हुँदैन र पारित हुन सक्दैन हैन हामीलाई चाहिएको सहयोग त हामीले हैन हाम्रो अनुकूलतामा लिन सक्नु पर्ने हो दोस्रो कुरा यो फेरि सर्वभौम संसदले नै पारित गर्नुपर्ने भनेर सबैतिर नै प्रावधान चाहिँ एसएमसी छैन नि किन आइरहेको छ हैन यो त आम जनताको प्रश्न छ हैन सरकारले गर्छ अर्को गर्न सक्छ हैन यी प्रावधानहरुलाई हैन यो नसचिदा हैन यो नगर्दासम्म मलाई लाग्छ एमसीसी अगाडि बढ्न सक्दैन बढ्नु पनि त्यो उचित जस्तो लाग्दैन त्यो भएर छलफल चलेको छ र ठूले यसमै ठूली खटपट जस्तो मलाई लाग्दैन एमसीसी पारित गरे पनि हामी संकटमा पारित नगरे पनि हामी संकटमा पर्ने जस्तो यदि हामीले पारित गर्यौं भने तपाईहरुले उठाएका आशंकाहरू कहिँदै यथार्थमा रूपान्तरण भइदियो भने समस्या आउने भयो दलहरु बीच पनि तिक्तता बढ्ने भयो पारित भएन भने कहीं हामीलाई श्रीलंकाको हालतमा पुर्याउँछन् कि श्रीलंकामा अहिले आर्थिक संकट व्याप्त छ हामीलाई अब चुनौती पनि एक किसिमको वैदेशिक सहयोग रोक्ने त्यो किसिमको चेतावनी पनि दिएर फातिमा गइसकेकी छन् हैन हामीलाई त डर भयो नि त हैन यो डर भित्र हामीले राष्ट्रियतालाई हेर्नु पर्यो मेरो यति कुरा हो डरहरु छन् प्रेसरहरु हुन्छन् हामी चाहिँ हैन विकास उन्मुख एउटा राष्ट्रको रूपमा छौं हैन ठूला हैन देशहरुको बीचमा छौं हैन अथवा अरु शक्ति केन्द्रहरुले यो नेपाललाई एउटा सामरिक महत्त्वको साथ हेरिरहेका छन् उनीहरुको आफ्नो नजर छन् यो चाहिँ हैन अब हैन एउटा भूराजनीतिको एउटा परिवेशमा हामी छौं यो कुरा सही नै हो तर त्यो हुँदै गर्दाखेरि हामी डर लक्काउने होइन हैन हामीले हाम्रो राष्ट्रिय हितलाई हेर्नुपर्छ त्यही राष्ट्रिय हितलाई हेर्दै गर्दाखेरि अरु कुरा सामना गरौँला भन्ने हामी भोकै हुन्छौं कि भन्ने कुरा हो भोको पेटले राष्ट्रियताको गीत कहिलेसम्म गाउने हैन अब यस्तो राष्ट्रिय बेचेर नअगाउँ मेरो कुरा यो एमसीसी ले राष्ट्र बेच्ने
त्यो एउटा छलफलको विषय होला। तर म के भन्छु भने राष्ट्र जे बहस उठिरहेछ नि क्लियर त हुने, जनता विश्वस्त हुनु पर्यो। यो त जनताको हितको कुरा हो नि। भोकै मर्दिउँ, राष्ट्र नबेचौँ हैन, राष्ट्र त नबेचौँ, राष्ट्र बेचेर राष्ट्र अरु बेच्ने सम्झौता आशंका छ हैन। उठिरहेछन् प्रश्नहरू र यही नै होइन कि जे कुरा पनि म के भन्छु नि अगाउनको लागि अर्को गर्नलाई पाउनको लागि हैन राष्ट्रिय सवालहरू उठेका छन्। जे बिग्रेको यहाँ अगाउनका लागि भयो। त्यसको लागि बरु भोकै बस्न तयार हुन्छ। एमसीसी कुरा मात्र होइन, अरू धेरै कुराहरू छन् यहाँ। यो त एउटा त्यो अहिले मानिसहरूले ज्यान फाले उत्सर्ग गरेर आफ्नो ज्यान शहीदहरू भए, सबै चाहिँ यो आफू अगाउन लागि त होइन हैन। र अर्को कुरा के भन्दाखेरि जब मान्छेलाई सङ्कट पर्छ नि ऊ आत्मनिर्भर बन्न सक्छ के, जब भिख माग्छ। यो कुरा अरू थुप्रै हामीले सहयोग लिइरहेका छौँ यहाँ देशमा। आज के छ भने कतिपयहरूको बस चाहिँ त्यो सब रोग्यो नि, त्यो एक खालको त्यो अलिकति नेगेटिभ पनि होला, अर्को रियाक्सनरी सोच पनि होला। त्यसले के गर्यो भन्दाखेरि अलिकति हातथापानी प्रवृत्ति आयो कि अहिले आत्मनिर्भर भएन कि, अहिले सोचेन कि, अलिकति चाहिँ भन्ने छ। खैर मैले चाहिँ एउटा बाइ द वे प्रसङ्ग हो। यसले के गर्ला भन्दाखेरि हामीलाई ती त्यस्तै खालले मेरो विचारमा त्यो अन्तर्राष्ट्रिय समुदायले सोच्ने स्थिति बन्दैन। त्यो त साझा संस्थाहरू हुने नि हुन् हैन हैन। त्यो एउटा यसको फन्ड नै हामी जस्ता राष्ट्रलाई नदिएर हैन कहाँ दिने हो र हैन, दिने नै त्यही हो, पोलिसी नै त्यही हो। तर मैले भन्न खोजेको कुरा के भन्दाखेरि त्यसको लागि उठेका सवालहरूमा नतमस्तक चाहिँ नतमस्तक नहुने स्पष्ट भएर लिने हो हैन। सहयोग लिनुपर्दछ हैन, परेको बेला दिनु पनि पर्दछ हैन। हामीले दिएका छौँ हैन, लडाइँका अरू थुप्रै मैदानमा एउटा अरू सहयोग गरेका छौँ। भोलि हामी सम्पन्न हुँदा दिउँला। हिजो पनि हैन एक अवस्थामा हैन कतिपय हैन यहाँबाट बाहिर जाने विषयहरू पनि थिए हैन। अहिले हामीले लिने विषयहरू पनि रहलान् हैन। हिजोको अर्को कुरा होला, अहिलेको अर्को कुरा होला हैन। सत्ता पक्षमा छौँ भन्दैमा विपक्षीलाई कहिलेसम्म पेलेर हिँड्ने के? संसदमा हेर्नुहोस् त्यो रमिता छ, भागेर मन्त्रीहरूले गएर आफ्ना विधेयकहरू प्रस्तुत गर्नुपर्ने अवस्था छ। विपक्षीहरू पुरा नाराबाजी गरिरहेका छन्। गठबन्धन भन्दाखेरि यो गठबन्धनको मात्र सरकार होइन, यसलाई राष्ट्रिय सरकारको रूपमा हामी अगाडि बढाउँछौँ भनेर गठबन्धनका नेताहरू भन्ने गर्थे। अब अहिले त हेर्नुहोस् त एमालेलाई त्यसरी पनि हेप्न हुन्छ, विपक्षीलाई त्यसरी हेपेर पेलेर दबाएर कहिलेसम्म चल्छ? यसले त झन् एउटा द्वन्द्व निम्त्याउँदैन होइन। यस्तो यसलाई चाहिँ विषयको गम्भीरतामा पुग्नुपर्छ जस्तो मलाई लाग्छ। विपक्षलाई हेपेको दबाएको मेरो विचारमा किन छैन भने उहाँहरूले नजायज ढङ्गले हैन देश अब अहिले त हैन आर्थिक होलिडेमै छ हैन, यस्तो सङ्कटको अवस्थामा उहाँहरूले जबरजस्त हैन धकेल्दै हुनुहुन्छ जानी कि हैन संवैधानिक अधिकार हैन सभामुखले कसरी प्रयोग गर्नु उहाँको कुरा, उहाँसँग छलफल कुरा, अरू प्रक्रियाहरू छन् हैन। एउटा हट लिएर जसरी उहाँ आइरहनु भएको छ हैन, यसले गर्दाखेरि के छ भन्दा त्यसको त विकल्पै रहेन हैन। उहाँले त्यो कुरामा संवेदनशील हुनै भएन। उहाँले चाहिँ लोकतान्त्रिक अभ्यासको कुरा गर्नेहरूको उहाँहरूको त के भयो भन्दाखेरि यो त एउटा मजाक भइरहेको छ आज हैन। यही हो संसदीय मर्यादा। हामी त सामान्य एउटा कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि विपक्षीसँग छलफल नगर्ने भयौँ। विपक्षीले उठाएका मागहरू पनि कसरी समाधान गर्नुपर्छ भनेर आक्रोशपूर्ण तरिकाले होइन, उसलाई चित्त बुझाउने, संयमता अपनाउनु पर्ने, छाती फराकिलो गर्नुपर्ने त सत्तापक्षले हो नि। एकदम गरिरहेको छ सभामुखले समेत बोलाउनु भएको छ बैठक। सत्तापक्ष पनि छलफल तपाईँहरू सुनिरहनु भएको छ, बालकोटा मन्त्रीहरू जानुभएको छ, भेट्नु भएको छ, अन्त पनि आह्वान गर्नुभएको छ। गर्ने के उहाँहरू के छ भन्दाखेरि सभामुखै मान्दिनँ, सभामुखै मान्दिनँ अथवा मेरो पार्टीको होइन फलानु र अनि उनीहरूको आफ्नो त्यही कुरा हो। त्यो त सभामुखले के गर्न सक्नुहुन्छ? उहाँले कि त्यो संवैधानिक दायरा विचारा दिन्छ एक होइन, उहाँले आफ्नो संवैधानिक दायरा भन्दा बाहिर पनि जानु भएन। त्यस्तो पनि हुन्छ त भने के चाहिँ होइन कानुनी पास गर्नु बाहेक अर्को उपाय छैन। राज्य त चलाउनु पर्यो, देश त चलाउनु पर्यो नि। एउटा पार्टीले हट लियो भन्दैमा होइन सबै छोडिदिएर सबले आत्मसमर्पण गर्ने अथवा सबैले चाहिँ एकदम नतमस्तक भएर सुतेर त राज्य त बन्दैन, चलाउनु पर्यो। त्यसो गर्दै गर्दाखेरि अब यो अलिकता चाहिँ नमिठो होइन, यो लोकतान्त्रिक अभ्यासमा भएका यिनी नमिठा यस्ता चाहिँ हरकतहरू हुन्। फाइनली यो गठबन्धन कहिलेसम्म चल्छ? अन्तिममा यो गठबन्धन आउने चुनावसम्म चल्छ होइन र चल्नु पर्दछ। चुनावमा पनि कार्यगत एकता हुन्छ मेरो विचारमा हुनुपर्छ। किन हुनुपर्छ भन्दाखेरि यो गठबन्धन यो संविधानको रक्षाको लागि, यो संविधानलाई लागू गर्नको लागि, यो संविधानको होइन पालना गर्नको लागि होइन गठबन्धन बनेको छ होइन। त्यसको लागि के हुनु पर्यो भन्दाखेरि त्यो एउटा परिणाम होइन दिनु पर्यो। अहिले त के छ भन्दाखेरि अब एक वर्ष सेरोफेरोको बिचमा बस्छ, चुनाव भएर जानुपर्ने स्थिति छ होइन। धेरै विषयहरू होइन कार्यान्वयन गर्नुपर्छ, त्यहाँसम्म चल्छ। त्यति बेला के गर्ने, गठबन्धन हुने कि नहुने, त्यस चुनावमा आफ्नो ढङ्गले जाने कि त्यो कुरा एकदमै मलाई लाग्छ सौहार्दतापूर्वक जान्छ होला। हस्, धेरै धन्यवाद। धेरै थ्याङ्क यू हजुर। दर्शकबिन प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता अनिल शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।